पसिना जहिल्यै जिस्की बस्छ आमासँग। कहिले आमाको निधारको बाटो भएर गुडुल्किन्छ, कहिले शिरबाट गाला हुँदै चिउँडोको टुप्पोमा आएर पिङ्खेल्छ, कहिले चाउरी भित्रै हराइदिन्छ, कहिले नाकको टुप्पोमा बसेर आमाका आँखासँग आँखा जुदाइ बस्छ। ऊ आमालाई बेहद मन पराइदिन्छ। कहिलेकाहीँ आमा निधारमा बसेको उसलाई औँलाले सोर्छिन् र खन्दै गरेको बारीमा प्रेमपूर्वक सिँचाइ गर्छिन्। पटुकीले पुस्छिन् र सप्रेम राख्छिन्, धोतीको सप्कोले हम्किन्छन् र मायाले लुकाउँछिन्। कति मजाले लछप्पै भिजाइदिन्छ उसले आमाको देह र फुरुक्क फुर्किन्छ, कति मजाले लपक्क टाँसिन्छ र सच्चा प्रेमी बनिदिन्छ। रहर लाग्दो गरी आमासँग लडिँदै मस्की बस्छ। पसिनाले भिज्दा आमा अति सुन्दर देखिन्छन्। यस्तो लाग्छ प्रकृतिले आफ्नो लागि कभर फोटो सुट गर्दैछ। डोको बोक्दा होस् या बारी बोक्दा या होस् ढिकी जातो गर्दा हरदम आमासँगै सहारा बनेर बस्छ। श्रमसँग युद्ध लड्दा आमाको देहमा शीतलता बनेर बसिदिन्छ। कर्मको नुनिलो स्वाद हो ऊ, जसलाई आमाले बेहद मिठो मान्छन्। सच्चाइको पर्यायवाची हो ऊ, जो आमाको हृदयमा बस्छ। ऊ र आमा उस्तै स्निग्ध छन्। ऊ र आमाको ममता उस्तै पारदर्शी छन्। आमासँग हरपल संवाद गरिरहने ऊ आमाको एकमात्र नजिकको साथी हो। आमासँगै रहने ऊ आमाको श्रमको एकमात्र साक्षी हो। मलाई पटक्कै मन नपराउने उसको आमासँग मात्रै होइन, बासँग पनि उस्तै घनिष्ठ मित्रता छ। आमासँग मात्र होइन, बासँग पनि उस्तै घनिष्ठ मित्रता छ। नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ पल। दिनभरिको कामको थकान, विविध कार्ययोजनाहरूको निरन्तरताको बावजुद मिठो निन्द्रा सँगसँगै साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेकको आजको नयाँ श्रृङ्खलाको प्रतीक्षारत रहनुहुने तपाईँ सम्पूर्ण साहित्यप्रेमी, साहित्य पारखी अनि साहित्य मनहरूमा म स्वागत गर्छु। कार्यक्रम प्रस्तुता अमृत श्रेष्ठको तर्फबाट। भिमात एफएम 100.9 मेगाहर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि झन्डै 9:30 बजेसम्म आउने साप्ताहिक साहित्यिक कार्यक्रम हो यो साहित्य सम्वेक। यस कार्यक्रम तपाईँले भिमात एफएम 100.9 मेगाहर्ज तथा अमृत श्रेष्ठ नेवा नामक युट्युब च्यानलमा लाइभ अथवा सँगसँगै सुन्न सक्नुहुनेछ। श्रोताबिन्द, आज हामी साहित्य सम्वेकको 10औं श्रृङ्खलामा छौँ। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यसपटक पनि तपाईँहरूले नै पठाउनु भएको रचनाहरूलाई स्थान दिने जमर्को सहित, विभिन्न साहित्यिक कौशलीहरूलाई स्थान दिने जमर्को सहित म उपस्थित भइसकेको छु। आशा छ कार्यक्रम नसकुन्जेलसम्म तपाईँहरूले सुनेर साथ दिनुहुनेछ भन्नेमा। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया विचार प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो साहित्य सम्वेकको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com, जसमा तपाईँले मेल अथवा म्यासेज गरेर विभिन्न विचार प्रतिक्रियाहरू साथसाथै तपाईँको रचनाहरू पठाउन सक्नुहुनेछ। हामी तपाईँको विचारलाई मनन गर्दै, तपाईँको सल्लाह सुझावलाई एउटा शिक्षाको रूपमा ग्रहण गर्दै तपाईँको रचनालाई हामीले कार्यक्रममा स्थान दिँदै अगाडि बढ्नेछौँ। कार्यक्रमको सुरुवातमा मैले वाचन गरेँ प्रज्वल अधिकारीको मिठो कविता। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। 10 महिना निरन्तर गर्भमा बोकेर धरतीमा पाइला टेकाएर पनि आफ्नो खुट्टामा आफै उभिन नसकुन्जेलसम्म निरन्तर घाम पानी, भोक प्यास, निन्द्रा, थकान केही नभनिकन निरन्तर खटिनुहुने, निरन्तर सङ्घर्ष गर्नुहुने, आफ्नो पसिनामा रमाउनु हुने, परिश्रममा रमाउनु हुने सम्पूर्ण हाम्रो आमाहरूप्रति समर्पित उहाँको कविता रहेको छ। उहाँको कविताहरू निकै नै सुन्दर रहने गर्दछन्। ती सुन्दर कविताहरूमध्ये आज एउटा कविता तपाईँहरूमा पस्किए। यसै गरी म साहित्य सम्वेकमा तपाईँहरूले नै पठाउनु भएको मुक्तकहरू वाचन गर्न गइरहेको छु र पहिलो कविता रहेको छ कार्की डिबीको। उहाँको मुक्तक यस प्रकार रहेको छ। मङ्गलम बिहिबार पूजन गरौँ लक्ष्मी माता, सुख दुःखमा सधैँ माता नै बनुन् हाम्रो छाता। मङ्गलम बिहिबार पूजन गरौँ लक्ष्मी माता, सुख दुःखमा सधैँ माता नै बनुन् हाम्रो छाता। स्वनित्य पवित्र हृदयले स्मरण गर्दै गरौँ, स्वनित्य पवित्र हृदयले स्मरण गर्दै गरौँ। कर्मयोग सुख वैभवको खुला रहोस् खाता, कर्मयोग सुख वैभवको खुला रहोस् खाता। यस्तै प्रताप शाहीको मुक्तक रहेको छ अर्को। कसरी बाँच्न सक्छु गुलामी बनेको छ जिन्दगी, कसरी हाँस्न सक्छु मलामी बनेको छ जिन्दगी। कसरी बाँच्न सक्छु गुलामी बनेको छ जिन्दगी, कसरी हाँस्न सक्छु मलामी बनेको छ जिन्दगी। लासहरू हरेक दिन चितामा जलिरहेका छन्,
लासहरू हरेक दिन चितामा जलिरहेका छन्। कसरी बाँच्न सक्छु गुलामी बनेको छ जिन्दगी, कसरी हाँस्न सक्छु मलामी बनेको छ जिन्दगी। लासहरू हरेक दिन चितामा जलिरहेका छन्, तिनै लासको सलामी बनेको छ जिन्दगी, तिनै लासको सलामी बनेको छ जिन्दगी। प्रताप शाही हुम्लाको हुनुहुन्छ। यसै गरी जगत कुँवर हुनुहुन्छ, मुक्तक भनेर पठाउनु भएको छ उहाँले। मुक्तक जस्तै देखिने तर अनुप्रास नमिलिसके पछाडि यसलाई मुक्तक मान्न सकिँदैन मुक्तकको नियमअनुसार। यद्यपि म चाहिँ यहाँ वाचन गर्न गइरहेको छु। चलिरहन्छ मनमा यस्तै बात किन हुन्छ, एउटै मान्छे फरक धर्म जात किन हुन्छ। चलिरहन्छ मनमा यस्तै बात किन हुन्छ, एउटै मान्छे फरक धर्म जात किन हुन्छ। सबैलाई थाहा छ मरेपछि आखिर लाने केही होइन, सबैलाई थाहा छ मरेपछि आखिर लाने केही होइन। तर सधैँ धन सम्पत्तिमै विवाद किन हुन्छ, तर सधैँ धन सम्पत्तिमै विवाद किन हुन्छ। यस्तै अर्को छन्द शैलीको कविता रहेको छ र कविताको शीर्षक काठमाडौँ। अब म गर्छु बयान काठमाडौँ सहरको, गर्छु कुरा अब म हर व्यक्तिको रहरको। अब म गर्छु बयान काठमाडौँ सहरको, गर्छु कुरा अब म हर व्यक्तिको रहरको। दिन दुखी गरिब धनी सबै मिसिएर रहन्छ यहाँ, दिन दुखी गरिब धनी सबै मिसिएर रहन्छ यहाँ। आफ्नाले चिन्दैन जसरी चिनिन्थ्यो गाउँमा जहाँ, आफ्नाले चिन्दैन जसरी चिनिन्थ्यो गाउँमा जहाँ। गुणस्तर शिक्षा रोजगार भविष्यको होडमा, गुणस्तर शिक्षा रोजगार भविष्यको होडमा। पुरा भए कतिका सपना कति भए रोडमा। माकुराको जालो झैँ यत्र तत्र छरिएका छन् तारहरू, माकुराको जालो झैँ यत्र तत्र छरिएका छन् तारहरू। खेप्दैछन् घर मालिक कुरूप देखिने तारको भारहरू, खेप्दैछन् घर मालिक कुरूप देखिने तारको भारहरू। देखिन थालेका छन् सोध्छ काठमाडौँ नगरको अभियान, सकिन्छ सुन्न सकारात्मक र नकारात्मक व्यक्तिका बयान। जब देखिन्छ एक दिन अवश्य सुन्दर नगरको तस्बिर, तब लेखिन्छ इतिहासको पन्नामा व्यक्तिको तकदिर, तब लेखिन्छ इतिहासको पन्नामा व्यक्तिको तकदिर। रोशन राणा मगर राजघाट सर्लाहीको हुनुहुन्छ र हाल उहाँ इमाडोल ललितपुरमा बसोबास गर्दै आइराख्नु भएको छ। उहाँले पठाउनु भएको छन्द शैलीको काठमाडौँ शीर्षक रहेको कविता म यहाँमाझ वाचन गरेँ। साहित्य विधा भनेको एउटा यस्तो शक्तिशाली विधा हो जसले थोरै शब्दले धेरै क्षेत्रलाई परिक्रमा गर्छ, जसले थोरै शब्दहरूले थोरै विषयहरूले ठुलो विषयवस्तुलाई कभर गर्छ। र पछिल्लो समय युवा पुस्ताहरूमा साहित्यको एउटा रुचि एउटा लगाव केही मात्रामा देखिरहेको छ र यो सम्पूर्ण युवाहरूमा पनि हुन जरुरी छ। मानिस एउटा चिन्तनशील प्राणी हो, उसले हरेक विषयलाई हरेक प्रसङ्गलाई गहिरोसँग अध्ययन गर्नुपर्छ। अझ विशेष गरी हामी युवा पुस्ताहरूले त्यसलाई गहिरोसँग मनन गर्नुपर्छ, एउटा नयाँ दृष्टिकोण निर्माण गर्नुपर्छ। न कि पुरानो हुबहु लागू गर्ने होइन, कि पुरानो होमा हो थपेर पालना गर्दै जाने होइन, कि हामीले एउटा वैज्ञानिक एउटा वैचारिक हिसाबले एउटा आधुनिक हिसाबले परिमार्जन गर्दै विकास गर्दै लैजानुपर्छ, जसको लागि हाम्रो साहित्य विधाले राम्रो भूमिका निर्वाह गर्छ। सँगसँगै पुरानो पुस्ताहरूमा भएको क्षमता, पुरानो पुस्ताहरूमा भएको एउटा परम्परा तथा रीतिरिवाजलाई अझ सही रीतिरिवाजलाई अझ वैज्ञानिक रीतिरिवाजलाई भन्छु, त्यसलाई निरन्तरता दिँदै नयाँ विकास गर्दै लैजानुपर्छ। यस्तै अब म केही गजलहरू वाचन गर्छु। चित्रमान तामाङ सङ्खुवा सभादेखि हुनुहुन्छ र हाल काठमाडौँ बसोबास गर्दै आइराख्नु भएको छ। उहाँको गजल म यहाँ वाचन गर्न गइरहेको छु। मन पानी जस्तै खस्छ उड्छ बादल भनेर, मन पानी जस्तै खस्छ उड्छ बादल भनेर। बाँच्न सजिलो छैन हिँड्नु पर्छ पागल भनेर। मन पानी जस्तै खस्छ उड्छ बादल भनेर, बाँच्न सजिलो छैन हिँड्नु पर्छ पागल भनेर। अन्जुलीमा बटुलेको खुसी र सपनाहरू, अन्जुलीमा बटुलेको खुसी र सपनाहरू, अन्जुलीमा बटुलेको खुसी र सपनाहरू। पोखिँदा हिँड्नुपर्छ हृदयले घायल भनेर, पोखिँदा हिँड्नुपर्छ हृदयले घायल भनेर। बाँच्न सजिलो छैन हिँड्नुपर्छ पागल भनेर। मानव दिलमा ईश्वर पनि बस्न डरायो, मानव दिलमा ईश्वर पनि बस्न डरायो, मानव दिलमा ईश्वर पनि बस्न डरायो। मन नै स्वार्थ प्रार्थना गर्ने स्थल बनेर, मन नै स्वार्थ प्रार्थना गर्ने स्थल बनेर। देवताको रूप देखाएर राक्षस बन्नेले,
देवताको रूप देखाएर राक्षस बन्नेले जीवनको रङ बगाउँछ जल बनेर मन पानी जस्तै खस्न उठ्छ बादल बनेर बाँच्न सजिलो छैन हिँड्नुपर्छ पागल बनेर बाँच्न सजिलो छैन हिँड्नुपर्छ पागल बनेर। लाज नमानी झगडा गरेको देखेर छक्क परे म त डराई पछाडि सरेको देखेर छक्क परे म त। लाज नमानी झगडा गरेको देखेर छक्क परे म त डराई पछि सरेको देखेर छक्क परे म त। भिजन छैन केही तर पनि नेतृत्व गर्न तम्सन्छन्। लाज नमानी झगडा गरेको देखेर छक्क परे म त डराई पछाडि सरेको देखेर छक्क परे म त। भिजन छैन केही तर पनि नेतृत्व गर्न तम्सिन्छन्। मिठा कुरा गरी भ्रम छरेको देखेर छक्क परे म त छक्क परे म त। मै हुँ देशभक्त राष्ट्रभक्त भनी खुबै फुर्ती लाउँछन्। मै हुँ देशभक्त राष्ट्रभक्त भनी खुबै फुर्ती लाउँछन्। स्वार्थ लागि नालीमा चरेको देखेर छक्क परे म त। नेता बनी चिल्ला गाडी चढी सरकारमा रही बसी देशलाई लुट्दै ढुकुटी भरेको देखेर छक्क परे म त। सानालाई ऐन ठुलालाई चैन हुन्छ भन्थे हाम्रो देशका आज ठुलाहरू कानुनमा परेको देखेर छक्क परे म त। लाज नमानी झगडा गरेको देखेर छक्क परे म त डराई पछाडि सरेको देखेर छक्क परे म त बैरागी बोहरा भरतपुर 11 चितवनको हुनुहुन्छ उहाँको गजल रहेको छ यो र उहाँको गजलले अहिले पछिल्लो समय हाम्रो राजनीतिक घटनाक्रममा जो अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला नेताहरू पनि ठुला उच्च ओहदाका व्यक्तिहरू पनि मुछिएको र तिनीहरू पनि कारबाहीमा परेको विषयलाई यसले व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरेको छ। सानालाई ऐन ठुलालाई चैन भन्ने नेपालको विगत पुरानो समयदेखि नै चल्दै आएको एउटा उखान हो र यहाँ यस्तै हुँदै आइरहेको छ कि सानाहरू जो तल्लो स्तरका छन्, जो निम्न वर्गका छन्, अथवा भनौँ एउटा सामान्य जनता कानुनको कठघरामा उभिन्छ, तर ठुला व्यक्तिहरू भने उच्च ओहदाका व्यक्तिहरू भने कहिल्यै कानुनको कठघरामा उभिनु पर्दैन, कहिल्यै हत्कडी थामिनु पर्दैन। तिनीहरू जे गर्दा पनि जसो गर्दा पनि स्वतन्त्र हुन्छन्, बरु कानुनभन्दा तिनीहरू नै माथि हुन्छन्। तिनीहरूले नै कानुनलाई हातमा लिने गर्दछन्। पद, पावर, पैसाको आधारमा तिनीहरूले आफूले विभिन्न कानुनहरू, नियम, नीतिहरू मिचेर आफ्नो खुसी, आफ्नो स्वार्थका निम्ति जस्तो किसिमको हत्कण्डा पनि गर्न तयार हुन्छन्। ती विषयहरूलाई नै क्रस गरेर पछिल्लो समय जसरी उच्च ओहदाका व्यक्तिहरू पनि भ्रष्टाचारको काण्डमा मुछिएका छन् र प्रहरीको हिरासतमा अथवा भनौँ कानुनको दायरामा पनि आएका छन्, त्यस विषयलाई चाहिँ यस गजलले पुष्ट्याएको छ। श्रोताबिन्द, यसै गरी म अर्को गजल वाचन गर्न गइरहेको छु। प्रदीप रोदनको गजल रहेको छ यो। उहाँ एकदमै राम्रो गजलकार हुनुहुन्छ। उहाँका गजलहरू एकदमै उत्कृष्ट र चर्चामा आउने गर्दछन्। सम्भवतः नेपाली गजलको वर्तमान परिवेशमा एउटा राम्रो स्थान जमाएको, राम्रो जनमानसमा बस्न सफल भएको गजलकार हुनुहुन्छ प्रदीप रोदन र म उहाँको यस गजल वाचन गर्न गएँ। पाएँ भन्न सकेको छैन माया लाउनेले अझै उसको नाम लिइरहेको छ गुमाउनेले अझै। पाएँ भन्न सकेको छैन माया लाउनेले अझै उसको नाम लिइरहेको छ गुमाउनेले अझै। महोदय भोकाहरूले खान पाएका छैनन्, महोदय भोकाहरूले खान पाएका छैनन्, महोदय भोकाहरूले खान पाएका छैनन्। पाएँ भन्न सकेको छैन माया पाउनेले अझै उसको नाम लिइरहेको छ गुमाउनेले अझै। महोदय भोकाहरूले खान पाएका छैनन्, कतिसम्म खान्छ होला अगाउनेले अझै, कतिसम्म खान्छ होला अगाउनेले अझै। पैसा लाग्थ्यो भने मेरो घर खेत सकिन्थ्यो, पैसा
पैसा लाग्थ्यो भने मेरो घर खेत सकिन्थ्यो, पैसा लाग्थ्यो भने मेरो घर खेत सकिन्थ्यो। धन्न सित्तैमा सम्झाउँछन् सम्झाउनेले अझै, धन्न सित्तैमा सम्झाउँछन् सम्झाउनेले अझै। त्यही उज्यालोले उसको चेहरा देखाइरहेछ, त्यही उज्यालोले उसको चेहरा देखाइरहेछ, त्यही उज्यालोले उसको चेहरा देखाइरहेछ। हिम्मत त गरिरहेको छ आगो लाउनेले अझै, हिम्मत त गरिरहेको छ आगो लाउनेले अझै। हात उठाउनेहरूलाई बचाउँछ यहाँको कानुनले, हात उठाउनेहरूलाई बचाउँछ यहाँको कानुनले, हात उठाउनेहरूलाई बचाउँछ यहाँको कानुनले। रोदन विचार गर मर्नुपर्छ शिर उठाउनेले अझै, विचार गर मर्नुपर्छ शिर उठाउनेले अझै। पाएँ भन्न सकेको छैन माया पाउनेले अझै, उसको नाम लिइरहेको छ गुमाउनेले अझै, उसको नाम लिइरहेको छ गुमाउनेले अझै। श्रोताबिन्द, आज हामी साहित्य सम्वेकको 10औं श्रृङ्खलामा छौँ। मैले अहिलेसम्म विभिन्न किसिमका गजल, मुक्तक र कविताहरू वाचन गरिरहेको छु र तपाईँहरूलाई पक्कै पनि मन परिरहेको छ होला भन्ने चाहिँ मैले आशा राखेको छु। र के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र प्रतिक्रिया दिनका लागि हाम्रो इमेल ठेगाना रहेको छ sahityasambeg@gmail.com मा मेल अथवा मेसेज गरेर तपाईँले आफ्नो विचार र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हाम्रो कार्यक्रम हरेक शनिबार रातको 9 बजेदेखि झन्डै 9:30 बजेसम्म आउने गर्छ र म कार्यक्रम प्रस्तुता रहनेछु अमृत श्रेष्ठ र रहँदै आइरहेको छु पनि। मैले भनिहालेँ हामी आजको 10औं श्रृङ्खलामा छौँ। यसमा मैले विभिन्न किसिमका साहित्यिक कोशलीहरूलाई, विभिन्न किसिमका साहित्यिक रचनाहरूलाई स्थान दिँदै आइरहेको छु र तपाईँहरूमा पनि त्यस्तै किसिमका क्षमताहरू, त्यस्तै किसिमका साहित्यिक रचनाहरू छन् भने हामीलाई मेल गर्न सक्नुहुनेछ। हामीले तपाईँको रचनालाई हुबहु तपाईँको नामसहित हाम्रो यस कार्यक्रममा समेट्नेछौँ। यस कार्यक्रम तपाईँले भिमात FM 100.9 मेगाहर्ज साथसाथै मेरो युट्युब च्यानल रहेको छ, मेरो नाम गरेको युट्युब च्यानल रहेको छ अमृत श्रेष्ठ नेवा, र त्यसमा गएर तपाईँले हाम्रो कार्यक्रमहरूलाई सुन्न सक्नुहुनेछ। हामीले साहित्य सम्वेक नामको प्लेलिस्ट तयार पारेका छौँ, त्यहाँ हामीले हरेक श्रृङ्खलाहरूलाई एड गरेर छोड्नेछौँ र तपाईँले हाम्रो च्यानलमा गएर उक्त श्रृङ्खलाहरू सुरुदेखि नै सुन्न सक्नुहुनेछ। साथै तपाईँले उक्त च्यानललाई सब्सक्राइब गर्नुभयो भने पनि पछिल्ला दिनहरूमा नयाँ श्रृङ्खलाहरू आउँदै गर्दाखेरिमा तपाईँको नोटिफिकेसनमा हाम्रो कार्यक्रमको, हाम्रो श्रृङ्खलाको मेसेज जानेछ र तपाईँले सहजै सर्च नगरिकन उक्त कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। र अब भने म कार्यक्रममा एउटा प्रेम कथा वाचन गर्दछु। हरेक श्रृङ्खलामा हामीले विभिन्न किसिमका रचनाहरूलाई समेट्छौँ। विशेष गरी श्रोताबिन्दहरूले अन्य विधाभन्दा पनि कथालाई चाहिँ विशेष महत्त्व दिनुहुँदो रहेछ भन्ने चाहिँ मैले बुझेको छु र आज चाहिँ मैले नयाँ कथा लिएर आएको छु र कथाको शीर्षक रहेको छ झर्न नसकेको आँसु। दीपक पन्तले लेख्नुभएको यस वियोगान्त प्रेम कथा म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। झन्डै 2 घन्टाको उकालो र केही घन्टाको ओह्रालो हुँदै पुगेका थिए उनीहरू त्यो मोरङ डाँडामा। ठुलो झाँगिएको पिपलको रुख थियो त्यो। निकै थाकेकाले त्यहाँ कुनामा पल्टे उनीहरू। त्यो चौतारोको नाम डाँडे पिपल थियो। डाँडामा रहेको एक्लो पिपल मात्र भएर होला त्यसको नाम डाँडे पिपल रहन गएको। सायदै बटुवाहरू होलान् त्यो डाँडे पिपलको चिसो हावामा रोमाञ्चित नभएको, जो कोही त्यो बाटो भएर यात्रा गर्दथे। उकालो चढ्दा अनुभूति गरेका सबै कष्टहरू डाँडे पिपलको हावाको झोकासँगै आनन्दित भइसकेका थिए। प्रेमको तिग्रामा सिरानी गरी सोनु पल्टिएकी थिए। जीवन र मिना अर्को कुनाको ढुङ्गामा आराम गरिरहेका थिए। हेर त प्रेम कस्तो एक्लो पिपल रहेछ है त्यो डाँडामा, हामी पनि हेर्दै नहेरी बस्या है। अबोध बालिकाले चाहिँ सोनुले कौतूहलता तेर्स्याई। किन र सोनु, एक्लो पिपलको रुखमुनि बस्नुहुन्न र? उत्साहित हुँदै प्रेमले प्रश्न गर्यो। होइन, मेरो बजै भन्ने गर्नुहुन्थ्यो भर्खरको नयाँ मायाको जोडी त यस्तो एक्लो रुखमुनि बस्नुहुन्न रे, बर पिपलसँगै भएको चौतारामा बस्नुपर्छ रे। एक्लो बरुवा एक्लो पिपलमा बस्यो भने त बसेको माया नि टुट्छ रे भन्नुहुन्थ्यो क्या? होइन होला, हामीले जानी यसरी एक्लो पिपलको चौतारो खोजेको हो र बिच बाटामा थियो बस्यौँ। भो अनेक थरी कुरा नखेलाऊ। प्रेमले प्रेम रूपी शब्द फ्याँक्यो, तर मनभित्र कता कता चिसो पस्यायो।
भविष्यमा हुनसक्ने सम्भावित दुर्घटनाप्रति सचेत बन्ने अठोट गर्यो। फेरि आज हामी यति लामो बसाइपछि छुट्टिने दिन हो नि त। आजको दिन किन यस्तो पिपलमा बस्न पुगिएछ? सोनुले अन्जानमै सही गल्ती महसुस गरी। हो, झन्डै 3 महिनाको प्री एसएलसीको ट्युसन सकाएर उनीहरू आफ्नो घरतिर फर्कदै थिए। सोनु र मिना एकै गाउँका एउटै स्कुलका थिए भने प्रेम र जीवन अर्को गाउँको एउटै स्कुलका ब्याजी साथी थिए। समय आफ्नै गतिमा दौडिरहेको थियो। 12 बजे डाँडामा पुगेका उनीहरू 3 बजेको पत्तै पाएनन्। सोनु र मिना घर पुग्न अझै 3 घन्टाको उकालो बाटो हिँड्नु पर्थ्यो भने प्रेम र जीवनको डेरातर्फ अझै 3 घन्टा गएकै बाटो फर्कनु पर्थ्यो। 6 बज्दा नबज्दै झमक्क साँझ पर्ने कुरा दुवै पक्षलाई राम्ररी थाहा थियो। डेरा नजिकैको ठाडे खोलाको बगरसम्म पुर्याउन गएका प्रेम र जीवनले त्यति लामो बाटो काटेको यादै गरेनन्। उनीहरू घर जाँदैछन् भन्ने याद भएर पनि अल्लाहरे बुद्धि भनौँ उनीहरूका पाइलाहरू जता सोनु र मिना अघि बढे। उतै उक्लिए उतै मुडिए, कोही छुट्टिन चाहँदैनथ्यो। त्यो दिन सबैका अनुहार न्याउरो थियो। अनिश्चित यात्राको बाटोले गति लिइरहँदा सबैको मन झस्किरहेको थियो। घडीको चाल रोक्न सक्ने सामर्थ्य कसैमा रहेन। दुवै जोडीले अन्तर हृदय वेदनाका बलिद्र धारा चुहाउँदै निसङ्कोच अङ्कमाल गरे। गहिरो प्रेम प्रतीकको हर्ष र वियोगको वेदनाका आँसु लप्काए। सोनुले आफ्नो ब्यागबाट आफ्नो एक सुन्दर तस्विर निकाल्दै प्रेमलाई उपहार दिए। प्रेमले पनि आफ्नो वालेटबाट आफ्नो सानो बिम्ब सोनुको हातमा राख्यो। मिना र जीवनले आफ्ना फोटोहरू एक दिन अगाडि नै साटिसकेका थिए। आउने वैशाख पुँडेको मेलामा भेट्ने बाचा गर्दै बिस्तारै दुवै पक्षलाई हेर्दै विपरीत दिशातर्फ बढ्न थाले। पिपलका बोटमा बसेका अमुक पंक्षीहरू उनीहरूका प्रेम लाभका साँची थिए। संयोग हो वा मनोभाव बुझेर हो, केही पंक्षीहरूले उनीहरू छुट्टिँदा अनौठो आवाज निकाले। प्रतीकात्मक रूपमा आफ्ना पखेटा चलाए। पशु वाक्य बुझ्न नसकेका उनीहरूले शुभ आशीर्वादको बिदाई सम्झे। पलभरको बिदाईपछि नै सोनु र मिना डाँडाको घाँसमा पुगे। क्षितिजमा देखिएको घुमिल छायामा प्रेम र जीवनले हात हल्लाए। सोनु र मिनाले पनि उत्तरमा रातो र नीलो सल हल्लाउँदै बिदाई अर्पण गरे। भारी मन लिएर दुवै प्रेमीहरू आफ्नै कर्तव्य र गन्तव्यको मोडमा पाइला बढाए। घर फर्कीको 1 हप्तापछि दुवै जोडीहरू आफ्नै परीक्षा केन्द्रतिर परीक्षा दिन गए। छुट्टै लोकेसनमा परीक्षा केन्द्र भएकाले उनीहरू एक अर्कासँग भेट हुने अवस्था रहेन। समय बित्दै गयो। देखभेट गर्न अहिलेको जस्तो सोसल मिडिया थिएन। ठुलो आशा र हिम्मत गरेर सोनुलाई नयाँ वर्षमा एक पोस्ट कार्ड पठायो प्रेमले। वर्ष बित्दा पनि जवाफ प्राप्त गर्न सकेन। हुलाकी दाइका आगमनसँगै उत्साहित मन कहिल्यै कुनै खबर नआएपछि निराश हुन थाल्यो। सोनु र मिनासँग कुनै खबर पत्राचार नभएपछि वैशाख पुणेमा भेट्ने प्रतिबद्धता पनि प्रेम र जीवनले पुरा गर्न सकेनन्। समय आफ्नै गतिमा बहिरह्यो। असारमा एसएलसी नतिजा आयो। प्रेम र जीवन दुवै उत्तीर्ण भए। सम्पर्कविहीन हुनाले सोनु र मिनाको नतिजा थाहा हुन सकेन। समयक्रमसँगै दसैँ तिहार आयो गयो। त्यो समयमा गाउँ स्थानमा नै उच्च माविहरू खुलेका थिएनन्। परिस्थितिले डोर्याएको यात्रा उच्च शिक्षाका लागि प्रेम र जीवन लागे राजधानीतिर। सहरको रङ रमाइलो हल्ली खल्लीले केही समय दुवै साथीले भुले। नयाँ साथी, नयाँ कलेज, ठाउँ सबै कुराले प्रेम र जीवन नयाँ वातावरणमा खुल्दै रमाउँदै गए। उता सोनु र मिनाको जीवनको पल्ला अनि आफ्नै गतिमा बहिरहेको थियो। लगातार 2 पटक एसएलसी अनुत्तीर्ण भएपछि पारिवारिक सल्लाहमा आफ्नै जात गच्छ अनुसारको ठाउँमा मागी विवाह गरी घर गृहस्थी जीवन सुरु गरिसकेका थिए। सोनु र मिनाले जब प्रेम र जीवन भेट हुन्थ्यो तब अल्लाहरे जीवनमा जोडिएका सङ्गीहरूको याद चर्चा स्मरण गरी रोमाञ्चित हुने गर्दथे। भन्ज्याङको सोनुले धेरै सम्झेको थियो। तिमीहरू दुवैलाई भेट्न मन लागेको छ रे। जाडो बिदामा घर जाँदा सोनुको गाउँमा बिहे भएको प्रेमको एक छिमेकीले खबर सुनाई। लज्जाबोध गरे दुवैले कि कर्तव्य मुड झैँ टोलाइरहे। भेट कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने आदि इत्यादि अन्तर्मनसँगको लडाइँमा नै महिना बित्यो। अर्को महिनादेखि अनपेक्षित रूपमा देशमा राज्य क्रान्ति सुरु भयो। देश सशस्त्र द्वन्द्वको दलदलमा फस्यो। उल्लो गाउँबाट पल्लो गाउँमा जान बन्देज भयो। यात्रारत यात्रीहरू दिनको 4 नबज्दै वासस्थानको इन्तजार गर्नुपर्ने अवस्था आयो। चाहेर पनि अपरिचित गाउँमा कसैको छोरी बुहारीलाई सोधखोज गर्दै भेट्ने खोज्ने अवस्था रहेन। समय रूपी बादल उनीहरूको यात्राको पर्खाल बन्यो। दिन, महिना, वर्ष बिते उनीहरूका बीच कुनै सम्पर्क हुन सकेन। समयले आफ्नै रफ्तार नापिरहेको थियो। दिनहरू बित्दै जाँदा समयले दुवै मित्रलाई पनि वैवाहिक जीवनको साङ्गुलमा भिराइसकेको थियो। तैपनि जब उनीहरू सम्पर्कमा हुन्थे अनि अतीतका स्मरणमा लीन हुन्थे, ती सुन्दर परीहरू सोनु र मिनाको याद गरिरहन्थे।
हरेक संवाद बिट मार्नु अघि दुवै जोडीहरू जीवनयात्राको एउटा बिन्दुमा एक पल नै सही सोनु र मिनालाई भेट गर्ने विश्वास राख्थे। भाग्य र समयको खेलसँगै छुट्टिएको जोडी आफ्नै यात्राका गतिमा दौडिरहेका थिए। सबैको आफ्नै पारिवारिक जिम्मेवारीका कारण बीचका 10-15 वर्ष चाहेर पनि सोध्न बोल्न सकेनन्। यसबीचमा प्रेम PR प्राप्त गरी क्यानाडा उडेको थियो भने जीवन अस्ट्रेलिया। नयाँ देशको रहनसहन, पारिवारिक जिम्मेवारी, आफ्नो नयाँ क्यारियरले दुवै सङ्घर्षपूर्ण नै जीवन बितिरहेका थिए। नयाँ देशको रहनसहन, पारिवारिक जिम्मेवारी, आफ्नो नयाँ क्यारियरले दुवै सङ्घर्षपूर्ण नै जीवन बितिरहेका थिए। दुवै सङ्घर्षपूर्ण नै जीवन जिइरहेका थिए। यस्तैमा कोरोना कहर विश्व सञ्जालमा देखा पर्यो। धेरै समय घरभित्रै बित्न थाल्यो। पुराना लुगाफाटा, कागजात घुत्ल्याउने समय मिल्यो। एक दिन प्रेमले आफ्नो पुरानो सुकेसमा सफा गर्दै जाँदा पुरानो एल्बमको पत्रमा रहेको सोनुको फोटोमा टक्क अडियो। वर्षौं अघि लागेको माया, खाएको कसम याद गर्यो। ती सप्तरङ्गी दिनहरूको हिसाब गर्यो। समयले लाखौं माइल दूरी बनाइएकोमा मन अमिलो बनायो। साँच्चै अघि उनीहरू कस्ता भयो होलान्, हामीलाई चिन्छन् कि चिन्दैनन् होलान्, कति केटाकेटी भयो होलान्, अबको दिनमा हुने भेटमा कस्तो सम्बोधन उपयुक्त होला आदि इत्यादि सम्झँदै मनमा एउटा अनौठो तर्कना खेलायो। जीवन र प्रेम दुवैले देश छोडेको 1 दशक बढी भइसकेको थियो। पछिल्लो 2 वर्षदेखि हप्तामा कम्तीमा एकपटक उनीहरू आफ्नो बाल्यकाल स्मरण गर्ने गरी लगातार सम्पर्कमा थिए। यो पटकको अन्तिम संवादमा अब नेपाल जाँदा ती साथीहरूको जसरी भए पनि जानकारी लिँदै भेट गर्ने बाचा गरेका थिए। दुवै साथीले हिजो आज सोसल मिडियामा उनीहरूबारे सोध्ने बुझ्ने गर्न थालेका थिए। नभन्दै भाग्यको नियति एक दिन प्रेमले सोनु पढेको स्कुलमा पढ्ने र थर पनि एउटै भएको एक अपरिचित मान्छे फेसबुकको युनो बक्समा भेटायो। के खोज्छस् कानो आँखा भने झैँ प्रेम सोनुको बारेमा जान्न उत्सुक भयो। उक्त अपरिचित युवती प्रेमको कुनै म्युचुअल फेसबुक साथी थिए। धेरै वर्षपछि स्मृतिमा पुनः दोहोरिएको एउटा अमूर्त प्रेम, त्यसको सम्भावित मिलनका बारेमा खुसीका पुञ्जहरू केलाउँदै अपरिचित युवतीलाई मेसेन्जरमा सम्पर्कका 2 शब्द अपिल गर्यो। अपरिचित मित्र, नमस्कार। तपाईको बिम्ब र खुलेको परिचयले मेरो हराएको परिचय भेट्ने पूर्ण विश्वास लिएको छु। 30औं वर्ष अघि कोरिएका सपनाका एक यात्री तपाईको सम्पर्कमा हुन सक्ने सम्भावना देखे, किनकि तपाईहरू दुवै एउटै गाउँ र एकै विद्यालय पढ्नु भएको रहेछ। के तपाईँ सोनु गुरुङलाई चिन्नुहुन्छ? कृपया चिन्नुहुन्छ भने मलाई सम्पर्क गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। म उहाँको पुराना साथी हो। यो असजिलो कोरोना कहरमा उहाँको बारेमा जान्न बुझ्न मन लागेकोमा तपाईसँग सहयोगको याचना गर्दछु। मेरो अन्तर मनले भनिरहेको छ तपाईँ पक्कै सोनुको विषयमा जानकार हुनुहुन्छ र सोनुको बारेमा बताई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास र आशा छ। यदि जानकार हुनुहुन्न भने तपाईँलाई डिस्टर्ब गरेकोमा माफी चाहन्छु। सरी। उही अपरिचित मित्र प्रेम सिक्देल, टोरन्टो, क्यानाडा। भोलिपल्ट मेसेन्जर वाल रङ्गिएको थियो। हजुर, मैले तपाईँलाई चिन्न सकिनँ, तर तपाईँले सही गेस गर्नुभयो। म सोनु गुरुङलाई राम्ररी चिन्दछु। तर बैठक कोठाको सोफामा बस्दै मेसेज पढ्यो प्रेमले। वर्षौं अघि समुद्रमा खसेको मोती फेरि आफ्नो हातमा परेको आभास भयो। हारिसकेको युद्ध फेरि जितेको भान भयो। समाचार हेर्न बसेको मन समाचारमा ध्यान गएन। उनको मेसेजमा अन्त्यमा तर भन्ने शब्द थियो। त्यसको अर्थको गहिराइमा उसको ध्यान गएन। प्रेम उमङ्गित हुँदै प्रति उत्तर लेख्यो, धन्यवाद हजुर। अनि अरू खबर के छ नि सोनुको? उत्सुकतापूर्वक प्रश्न तिर्सायो। हजुर, सोनु दिदी त हुनुहुन्न नि? उसले जवाफ लेखी। होइन, तपाईँसँगै छ भनेको होइन नि, कता छिन्, के गरिरहेकी छिन् भनेको नि। प्रेमले प्रस्ट्यायो। सरी टु से सी इज नो मोर। उसले ननीको मान्दै वाल रङ्ग्याई। वाट, आर यु सिरियस? प्रेमले आत्तिँदै लेख्यो। हो हजुर, सोनु दिदी त स्वर्गवास भएको नि 8-9 वर्ष भयो। 2वटा छोराहरू छन्। श्रीमानले अर्को बिहे गरिसके। प्रति उत्तर केही दिन सकेन उसले। एकहोरो टोलाइरह्यो। एकाएक आधीले बेरे जस्तो अनुभव भयो। शरीरमा अनौठो कम्पन महसुस गर्यो। बसिरहेको सोफा एकाएक घुमाउन थाल्यो। आँखा एकाएक रसाए। मुख सुक्खा भयो। विश्वास लागेन उसलाई। एकपटक तल्ला उक्लियो। सुटकेस उघारी पुरानो एल्बममा रहेको सोनुको बिम्बको प्रतिलिपि मोबाइलमा कैद गर्यो। अनि आँसु झार्दै बचे खुसीको विश्वासमाथि आश गर्दै बिम्ब पोस्ट गर्दै प्रश्न गर्यो, के यो त्यही सोनु हो जो हामी दुवै कुरा गरिरहेका छौँ? तुरुन्तै उताबाट वालहरू कोरिए। हो हजुर, दैवको लीला उहाँ नै हो, सोनु गुरुङ। मेरो आफ्नै फुपू, बिचरा कलिले उमेरमा भगवानको प्यारी हुनुभयो। फोटो पहिचान गरी आएको शब्दले ऊ निष्प्राण भयो। ऊसँग सोध खोजका अब कुनै प्रश्नहरू बाँकी रहेनन्। आकाश खसेर थिचेको जस्तो भान भयो। वर्षौँपछि स्मरणमा आएको खुसी पलभरमा नै निमेष भयो। कोसँग पोख्ने यो वेदना? अत्तालियो प्रेम। अन्ततः जति लुकाउन खोजे पनि उसले आँसु लुकाउन सकेन। साउनको बेल जसरी आँखामा आँसुको बेल बग्न थाल्यो। न्याउरो अनुहार पार्दै घोसे मुन्टो पारेर अन्तिम वाक्य मेसेन्जर वालमा कोर्यो। रेस्ट इन पिस डियर सोनु। हार्ड टु बिलिभ मी, यु आर नो मोर इन अर्थ। प्लिज हार्ड टु अन्डरस्ट्यान्ड मी।
आई गट अपसेट टुडे, सी यु नेक्स्ट टाइम। मेसेन्जर डिस्कनेक्ट गर्यो। भारी मन लिएर जीवनलाई टेक्स्ट गर्यो। ब्याड न्युज जोडा, कल मी सुन। ल चिया पिउनुहोस्। अनि किन बिहान बिहान झोक्राएका छौ बुढा? आज छोरी जाने दिन, यसो लुगा ब्याग मिलाइदिएको भयो नि हुनी। शान्ताले फेमिलियर बोली सहित प्रश्न गरे। शान्ता प्रेमको जीवन सङ्गीती थिए। पर्दैन मामु, मैले हिजै राति नै सबै मिलाएर प्याक गरिसकेँ। छोरी प्रभा हाँस्दै भर्याङबाट तल झरी। होइन, चिया किन नखाएको? सेलाइसक्यो र? शान्ताले पुनः प्रश्न राखे। हताश मन लिएर प्रेमले निधारबाट हात उठायो। शान्ता र प्रभाले उसका तप्किन नसकेका आँसुहरू निहाले। वातावरण एकाएक निशब्द मौनताले छायो। केही समयपछि अप्ठ्यारो मान्दै शान्ता भन्दै थिइन्, यी बाबु छोरीको माया नि अचम्मको छ बा। पढ्न जान लागेको छोरी बिदा गर्न नि कति गाह्रो भएको होला। यस्तो पाराले छोरी कसरी अन्माउन् यिनले? यत्रो लामो झन्डै 1 वर्ष त कोरोनाले गर्दा सँगै बसिहाले नि बाबा। अब मेरो क्यारियर नि हेर्नु परेन? त्यसो त अब मेरो यो लास्ट इयर पनि त हो बाबा। फेरि म स्प्रिङ ब्रेकमा आइहाल्छु नि। बाबाको कपाल सुमसुम्याउँदै प्रभाले सम्झाउने प्रयास गरे। अप्रासङ्गिक विषयान्तरले बल्ल प्रेमले सोनुको वियोगको पीडा बगेका आँसुलाई सजिलै निकास थियो। पलभरमा नै आँसु बगेर गालाभरि भयो। बिस्तारै लामो श्वास फेर्यो। शान्तसँग नजर जुदाउने आँट गरेन। जुरुक्क उठ्यो। पासमै उभिएकी छोरी प्रभाका निधारमा हात राख्दै आशीर्वाद दियो। छोरी धेरै पढ्नु, ज्ञानी बन्नु। एकैछिनमा प्रभाको साथी राइड दिन आइपुगे। प्रभा हाँस्दै मोटर चढे। आफ्नो लक्ष्य अनुरूपको विषयको थप अध्ययनको लागि, नयाँ भविष्य खोज्दै नयाँ गोरेटोका लागि पाइला चाली। त्यतिन्जेलसम्म अन्तर्पीडा दहनको विषयान्तरले प्रेमका आँखामा टप्केका आँसु अनवरत बग्दै रित्तिसकेको थियो। त्यसको ठिक विपरीत छोरी टाढा जाँदाको मातृवात्सल्यले शान्ताका परेलीहरू भर्खर चिसिन थालेको प्रष्ट देखिन्थ्यो। श्रोताबिन्द, मैले वाचन गरी वियोगान्त प्रेम कथा, झर्न नसकेको आँसु, दीपक पन्तको रहेको छ यो कथा। कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि मन पर्यो होला। यसै गरी अब भने हामी साहित्य सम्वेकको आजको 10औं श्रृङ्खलाको अन्त्यतर्फ आइरहेका छौँ। आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कृपया विचार तथा प्रतिक्रिया दिन नभुल्नुहोला। यसै गरी तपाईँहरूमा पनि कुनै त्यस्ता रचनाहरू छन् भने हामीलाई पठाउनुहोस्। हामी तपाईँहरूको रचनालाई साहित्य सम्वेकमा स्थान दिनेछौँ। रचना पठाउनका लागि हाम्रो साहित्य सम्वेकको इमेल ठेगाना रहेको छ sahityasamveg@gmail.com। तपाईँले यसमा मेल अथवा मेसेज गरेर आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। साथै हाम्रो कार्यक्रम बारेमा लागेका तपाईँको धारणाहरू, तपाईँको विचारहरू पनि पठाउन सक्नुहुनेछ। हामीले उक्त तपाईँको सल्लाह सुझावलाई मनन गर्दै हामी अगाडि बढ्नेछौँ। र जाँदै आफ्नो एउटा मुक्तक वाचन गर्दै अर्को श्रृङ्खलासम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। नमस्ते, शुभरात्रि। त्यस दिनदेखि गुमाएँ मैले महत्त्व जीवनको यो, जुन दिनबाट गुमाएँ अस्तित्व आफ्नोपनको यो। त्यस दिनदेखि गुमाएँ मैले महत्त्व जीवनको यो, जुन दिनबाट गुमाएँ अस्तित्व आफ्नोपनको यो। यो दिलभित्र राज गर्ने आउँछिन् भनी पर्खिरहेँ। यो दिलभित्र राज गर्ने आउँछिन् भनी पर्खिरहेँ। थाहै नपाई बन्द भइदिएछ ढोका आगमनको यो। थाहै नपाई बन्द भइदिएछ ढोका आगमनको यो। हवस्, शुभरात्रि।